अब स्टोरीको बारेमा धेरै भन्न म चाहिँ मिल्दैन है. मनदेखि अनि सृष्टिसँग सृष्टिसँग त्यही काम गर्न पाउँदा एकदमै खुसी लाग्यो मलाई. हामी त्यही अघिले भने जस्तै हामी भेटिरहेको हुन्थ्यो लाइक म्युचुअल साथी सर्कलबाट पनि, ओहो हामी कहिले काम गर्छौँ होला भन्दा भन्दा दिपेन दाईले नकिन दाईले जुराइदिनु भयो हाम्रो यो जोडीलाई. यो राम सीताको जोडी कस्तो हुन्छ एकदमै एन्टरटेनिङ हिसाबले फलानु डिरेक्टर आउँथ्यो भने दिपेन्द्र घोषण नेपालमा आउनुभयो तपाईँहरूले भोग्नुभएको कथा हो गाउँमा फलानु हो उता के अरे दिलबन्धु यादव चाहिँ त्यस्तै त्यस्तै थियो अरे है. ए नाजिकले गरेको छ नि यो मिसिङमा रामवरणको क्यारेक्टर रामको क्यारेक्टर त्यस्तै चाहिँ हाम्रो गाउँमा एउटा दिलबन्धु थियो अरे है. So our posters are very strange. हाम्रो मिसिङ सम्झिँदाखेरि चाहिँ नि मलाई एकदमै म एकदमै ब्लेस्ड फिल गर्छु यस्तो राम्रो टिमसँग काम गर्न पायो. अनि फर्स्ट अफ अल चाहिँ नि वेलकम ब्याक हाम्रो दिपेन दाईलाई. अनि साँच्चै नै एज एक्टर्स दिपेन दाई जस्तो डिरेक्टरसँग काम गर्न पाउनु अनि हाम्रो ट्राई सिटी जस्तो प्रडक्सन टिमसँग काम गर्न पाउनु इट रियली इज सच अ ब्लेसिङ फर मी. आई रियली फिल द्याट. अनि जुन टाइपको स्टोरी टेलिङ छ जुन टाइपको एज एक्टर्स हामीले जुन टाइपको कामहरू हामीले एक्सप्लोर गर्न मन लागिरहेको हुन्छ अनि एउटा फुल्ली यु नो त्यो फुल्ली एक्सप्रेसिभ एक्सप्लोजिभ सर्ट अफ एउटा फिल्महरूमा काम गर्न मन लाग्छ विथ द्याट फ्रिडम. अनि त्यो सबै हामीले चाहिँ यो फिल्ममा पाएको छौँ. अनि आई थिङ्क एभ्रीबडी इन दिस टिम सबैजना इन्डिभिजुअलले चाहिँ कस्तो एकदम युनिक एस्पेक्ट्सहरू लिएर आएको छ अनि त्यसले गर्दाखेरि त्यो टिम वर्कले गर्दाखेरि नै हामीले यो काम गर्न सक्यौँ होइन. अनि आई एम सो ग्रेटफुल मैले नाजिरसँग पनि हामी काम गर्ने भन्दा भन्दा अहिले आएर जुड्यो अनि आई एम सो happy that I got to work with you. He's such an incredible actor, co-actor. उहाँको फिल्म भन्ने बित्तिकै एक किसिमको त्यो एक किसिमको त्यो सोच्नै परेन कि डेफिनेटली भन्ने भयो होइन. अनि स्टोरी पनि खासमा मेरो चाहिँ अलि उयो थिएँ अर्को स्टोरीको लागि आएको थिएँ यस्तै होइन. अनि त्यसपछि यो स्टोरी पनि सुन्यो अनि यो गर्ने भन्ने भयो होइन. त्यस्तो भयो खास सृष्टिलाई अर्को फिल्मको लागि कास्टिङ गर्न बोलाएको अनि त्यसको कथा सुना अनि उसलाई एकदम मन पऱ्यो. अनि त्यसपछि त्यही हामी नै त्यही हाम्रो त्यो ओपन हाम्रो अफिसमा आउनुभयो भने म बिबिसीदेखि मेरो चलन चाहिँ क्लोज हुन्छ सबै ओपन स्पेस अफिस हो जो जो कुराहरू सबै सुनिन्छ. अनि अर्को स्क्रिप्टको बारेमा कुरा थियो ऊ पनि त्यहाँ बसेर सुनिरहेको थियो. सुनिसकेपछि यो फिल्मलाई पनि मलाई खेलाउनुहोस् न भने खास अनि दाई आउनु अगाडि चाहिँ उसले मलाई यो सुनायो होइन या. अनि त्यसपछि हि आस्क्स मी अनि तिमीलाई कुन मन पऱ्यो भने मलाई मलाई त दुइटै मन पऱ्यो भने अनि ल दुइटै खेल्ने भने ल दुइटै खेल्ने भने त्यसरी भयो. सो एकदमै अनएक्सपेक्टेडली आएको थियो होइन. अनि त्यसपछि त्यही सेम थिङ उहाँको जुन खालको एउटा कन्ट्रिब्युसन दिनुभएको छ अनि उहाँसँग काम गर्ने प्लस यो टिमसँग काम गर्नु भनेको एउटा फिल्म स्कुल गएको जस्तै नै हुन्छ कि एउटा स्कुल गएको जस्तै हुन्छ भने मलाई फिल थियो. अनि हाम्रो स्टोरी पनि अब स्टोरीको बारेमा धेरै भन्न म चाहिँ मिल्दैन है. त्यो स्टोरीको बारेमा चाहिँ नि म हामीहरूले तपाईँहरूलाई बिस्तारै भन्छु तर स्टोरी एकदमै इन्ट्रेस्टिङ छ जुन चाहिँ हामीहरूले जानी नजानी यो कुरा हामीले गर्छौँ कि अनोइङली होइन. तर हामीलाई थाहा छैन कि यो पनि एक किसिमको प्रेजुडिस हो भन्ने कुरा डिस्क्रिमिनेसन हो भन्ने कुराहरू होइन पाहाड र मधेसको कुरामा. सो त्यो एलिमेन्ट्स छ होइन. अनि एकदमै एन्टरटेनिङ हिसाबले जुन मैले भनिदिनँ सबैजनालाई मनदेखि धेरै धेरै धन्यवाद. अब थोर बहुत कुरा त भूषण दाई दाई हाम्रो नकिम दाई दिपेन दाईले यहाँ बसेर कुरा गर्दाखेरि धेरै कुरा थाहा पाइसक्नु भयो.
यो फिल्म किन बन्दैछ, कसरी बन्दैछ भनेर दाइहरूको कुरा सुनिरहँदाखेरि चाहिँ कस्तो म गाउँतिर पुगिरहेको थिएँ टेलिभिजनमा सुन्दै, टेलिभिजनमा हेर्दै हुर्केको होइन, अनि शुक्रबार शुक्रबार फिल्म आउँथ्यो अनि त्यो हुटुटी त्यो त्यो दिन शुक्रबार त्यो फिल्म हेर्न पाएन भने पाएन भने जस्तो दाइले अघि भनिरहनु भएको थियो भूषण दाइले, त्यसरी बानीको विकास भयो भने चाहिँ सायद ग्रोथ आउन सक्छ बिजनेस वाइज या त्यो कलालाई हेर्ने एउटा बानीको विकास चाहिँ राम्रैसँग हुनसक्छ होला, यो अघिको कुरासँग जोड्न मात्रै खोजेको मैले। अनि दिपेन्द्र दाई धेरै कुराले स्पेसल हुनुहुन्छ मेरो लागि, म अब त्यही उजेली सबैजनाले हेर्नुभएको होला, अब मेरो एरामा हुर्किनुभएको थियो धेरैले हेर्नुभएको छ, त्यो सँगसँगै मुमेन्टको कुरा अघि पनि आएन तर मुमेन्ट होइन त्यो चाहिँ मलाई अहिले पनि त्यो निको पार्ने कार्टुन जस्तो त्यो हिलिङ कार्टुन लाग्छ, जब अहिले पनि बिरामी भयो भने मेरो त्यो सुप बनाएको हुन्छ नि बेडमा चाहिँ मुमेन्ट हेर्दै ल्यापटपमा अनि सुप खाएर बस्छु होइन, अनि आई अलवेज थिङ्क त्यो मुमेन्ट हेरिरहँदा चाहिँ स्नफ किङ द्याट्स मी, म चाहिँ मुमेन्टको स्नफ किङ हो भन्ने लाग्छ मलाई। त्यो सँगसँगै अब ब्याक टु मिसिङमा आउँदाखेरि चाहिँ मलाई म एकदम त्यही कथा म त अब रङ्गमञ्चबाट आएको भए पनि मलाई कथा भन्ने शैलीहरू चाहिँ जहिले त्यो चिजको भूत भइराखेको मान्छे मलाई त्यो चिज चाहे म मेरो पोएट्रीबाट भनौँ चाहे म नाटकमा एउटा स्पटलाइटमा बसेर मोनोलग भनौँ या यसरी नै फिल्महरूबाट एउटा कथा मिठो मिठो कथाहरू चाहिँ आफ्नै कथा होइन तपाईँहरूले भोग्नुभएको कथा ओ गाउँमा फलानु हो उता के अरे दिलबन्धु यादव चाहिँ त्यस्तै त्यस्तै थियो अरे है, ए नाजिकले गरेको छ नि यो मिसिङमा रामवरणको क्यारेक्टर रामको क्यारेक्टर त्यस्तै चाहिँ हाम्रो गाउँमा एउटा दिलबन्धु थियो अरे है भने जस्तै सबैलाई कनेक्ट हुनुपर्छ। मेरो लागि सिनेमा पनि सधैँ त्यही नै हो, या त म कनेक्ट हुँ त्यो देखाइरहेको चलचित्रसँग या त भयङ्करै लागोस् मैले सोचेको भन्दा पनि डिफ्रेन्ट मेरो कि त आँखालाई आनन्द दियोस् या मेरो मनलाई त्यस्तो लाग्छ बिइङ एज एन एक्टर पनि मेरो लागि सिनेमा। ट्राइसिटीसँग जोडेको कथा अलि लामै होला फेरि होइन, दाइले मलाई फोन नकिन्दाखेरि फोन आयो धेरै अगाडि अनि दाइले फोन गर्नुभएको थियो अनि फलानु डिरेक्टर आउँथ्यो भने दिपेन्द्र घोषण नेपालमा आउनुभयो छ भने जस्तो भन्थ्यो मैले होइन, अनि भेट भयो, भेट भइसकेपछि हाम्रो ट्राइसिटीको अफिस ठ्याक्कै यहाँ पछाडि छ त्यहाँ बसेर दाइले जुन हिसाबले चाहिँ यस्तो यस्तो कथा छ यसरी फिल्म बनाउन आएको छु म भनेर भन्नुभयो अनि त्यहाँपछिबाट अनि अडिसन जस्तो भयो मलाई कस्तो मजा नै लाग्यो त्यो क्यारेक्टर सुट हुन्छ कि हुँदैन भनेर, हाम्रो अमितेश दाई पनि हुनुहुन्थ्यो अनि म फेरि तराई के भए पनि म अलि बिरगन्ज साइडतिरको अनि मेरोतिर भोजपुरी बोलिन्छ यता मैथिली क्यारेक्टर त्यो सधैँ मिथिलामा बोलिने मैथिली भाषा चाहिँ अलिकति संस्कृत जस्तो छ एकदमै गाह्रो छ अनि त्यो भाषाको हिसाबले नै गाह्रो थियो, त्यो त अब बिस्तारै हाम्रो प्रमोसनल मटेरियल पनि हो यो अहिले नै सबै भनेर फेरि अझै अझै त्यो फिल्म रिलिज हुने बेलामा मजा नहोला, तर त्यही म एकदम खुसी छु एकदम भाग्यवानी छु यसरी एकदम पाएको मान्छे जोसँग कति धेरै कुरा छ सुटिङ गर्ने बेलामा नै धेरै कुराहरू थाहा हुन्छ थाहा भयो हामीलाई दाइले जुन हिसाबले दाइसँग मिसिङ मात्रै होइन मिसिङ जस्तो 70-80 अरू पनि स्क्रिप्टहरू छ जहाँ चाहिँ एकदमै सरल हिसाबले कथा भन्न सक्छौँ हामी अलिकति माटोको गन्ध चाहिँ ल्याउन सक्छौँ भनेर चाहिँ एउटा घरको धुरी खाँबो फर्केर घरै फर्किनु भएको छ उहाँलाई हाम्रो एकदमै स्वागत मनदेखि। अनि सृष्टिसँग सृष्टिसँग त्यही काम गर्न पाउँदा एकदमै खुसी लाग्यो मलाई, हामी त्यही औले भने जस्तै हामी भेटिरहेको हुन्थ्यो लाइक म्युचुअल साथी सर्कलबाट पनि ओहो हामी कहिले काम गर्छौँ होला भन्दा भन्दा दिपेन दाईले नकिन दाईले जुराइदिनु भयो हाम्रो यो जोडीलाई, यो राम सीताको जोडी कस्तो हुन्छ अब अहिले त अलिकति टिजरमा थाहा भयो होइन, अब यहाँ यस्तो गन छ नाम चाहिँ राम छ यता यस्तो के ह्यान्ड कफ भन्छ होइन अङ्ग्रेजीमा हतघडी होइन यस्तो सीता छ भने जस्तै होला अब के होला अब यो कौतूहलता भइ नै राखोस्
अनि त्यही यो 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 साथको लागि यसरी आएर हाम्रो यो 1 करोड जति शब्दहरू सुनिदिने धैर्यता गरिदिनु भएको नि यहाँहरू सबैजनालाई मनदेखि धन्यवाद. बाँकी त अब तपाईँहरूको प्रश्नको उत्तर दिने होला. आइ एम भेरी मच ह्याप्पी. हाम्रो होल टिम यस्तो यङ युथहरू हुनुहुन्थ्यो सबैजना यहाँ देखेर धीरज छ, ओभे त्यहाँ भइहाल्यो, आर्जब छ, अनि सितुसित पनि छ. यस, उहाँहरू सबैजना हाम्रो डिरेक्सन डिपार्टमेन्ट हुनुहुन्थ्यो. यङ एकदम एनर्जी दाईबाट सबैजनाले राम्रो कुरा सिक्नुभयो भने आशा. तपाईँ पनि यङ हो नि दाई. दाई सबभन्दा बच्चा हाम्रो टिममा दाई हो. थ्याङ्क यू सो मच. त्यही जब जब दाईको नाम आयो त्यो कहिलेकाहीँ चाहिँ कस्तो नै हुन्छ त लोभ हुन्छ कि एउटा डिरेक्टरलाई एउटा राइटरलाई जत्तिको लोभ हुन्छ हो फलानु एक्टर मेरो फिल्ममा आइदिने हुन्थ्यो भने जस्तो त्यसरी नै सबै कलाकारलाई लोभ हुन्छ ओहो यो डिरेक्टरसँग म काम गर्न पाउन कुनै दिन जुरियोस् न भन्ने त्यो हुन्छ. एकदमै इमान्दार भएर मैले तपाईँको दुइटै चिजलाई म लिन्छु. मेरो लोभ दुइटै चिजको लागि हो, दिपेन्द्र गौसनको नाम र उहाँले लेख्नुभएको स्क्रिप्ट होइन, त्यो दुइटै चिजको लागि लोभ हो. अनि अर्को कुरा चाहिँ बिचमा सबैजना त्यही लाइक नर्मली हस्टल रिटर्न्सबाट जसरी आएँ त्यो टाइप कास्ट नै भइरहने जस्तो पनि हुन लागिरहेको थियो होइन, फ्यु मधेसको चरित्र गरिरहेको थिएँ होइन. अनि त्यो सँगसँगै चाहिँ बिचमा राजा रानी गरिसकेपछि चाहिँ मैले कुनै पनि मधेसको चरित्र कसैले ल्याइहाल्नु भयो भने चाहिँ मैले गरिरहेको थिइनँ. तर मलाई चाहिँ खोज थियो, मलाई चाहिँ त्यो के भन्छ एउटा वेट चाहिँ थियो, मसँग पेसेन्स चाहिँ थियो. चाहिँ कुनै दिन मैले फेरि 2-3 मधेसी चरित्र गरिसकेँ, म मधेसकै भएको हिसाबले पनि कुनै मधेसको चरित्र अब यसरी आओस् जहाँ चाहिँ मधेस देख्यौँ मैले त्यो रेस्पेक्टको साथ, त्यो मायाको साथ होइन, त्यो त्यो अघि भने जस्तै त्यो माटोको लागि मात्र युज नहोस् भन्ने माटोको गन्ध चाहिँ आओस् होइन, त्यो हामीले सुगन्ध हालेको छौँ यसमा